राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन, पीडितलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय टुङ्ग्याउनु पर्नेमा जोड। एमालेका नेताहरूले शान्ति प्रक्रियाबारे देश विभाजित देखाउन खोज्नु दुर्भाग्य भएको प्रधानमन्त्री प्रचण्डको गुनासो, महासचिव गुटेरेसको सम्बोधन नेपालको हितमा रहेको उल्लेख। शासक वर्गका कारण नेपाल विकसित हुन नसकेको एमाले अध्यक्ष ओलीको ठहर, विभिन्न समयमा शासन गर्नेहरूले जनतालाई अवसरबाट वञ्चित गर्दा नेपाल पछि परेको तर्क। सुधार गृहका बाल बालिका र कैदीहरूको मानवाधिकार हनन नहुने व्यवस्था गर्न सरकारलाई निर्देशन, 18 वर्ष नागेका बन्दीलाई बाल सुधार गृहमा छुट्टै राख्ने तयारी। बजारमा चिनीको कालो बजारी, उपभोक्ता मारमा भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध नखोलेसम्म समस्या नसुल्झने उद्योग मन्त्रालयको भनाई। हमास इजरायल बीच युद्ध जारी, कम्तीमा 31 जना पत्रकारको ज्यान गयो, जनजीवन प्रभावित। र आइसिसी टी20 विश्वकप एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 6 विकेटले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ सङ्घीय संसदको संयुक्त बैठकमा राष्ट्रसङ्घका महासचिवले सम्बोधन गर्नुभएको प्रसङ्गबाट। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले भू राजनीतिक तनाव बढ्दै जाँदा विश्व विभाजन हुँदै गइरहेको बताउनु भएको छ। मङ्गलबार सङ्घीय संसद अन्तर्गत संयुक्त सदनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल देश शान्तिको प्रवर्तक, बहुपक्षवादको पक्षधर र दिगो विकास तथा जलवायु सम्बन्धी कार्यको कट्टर समर्थक रहेको र नेपालले द्वन्द्वलाई सफलतापूर्वक साम्य पारेको भन्दै यस्तो प्रक्रियालाई राष्ट्रसङ्घले समर्थन गर्न पाउँदा खुसी लागेको बताउनु भयो। महासचिव गुटेरेसले संक्रमणकालीन न्यायको माध्यमबाट युद्धको घाउ टुङ्ग्याउन लाग्दै गरेको भन्दै अन्यायमा परेका पीडित व्यक्ति, परिवार र समुदायलाई शान्ति दिने गरी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले पीडितलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय टुङ्ग्याउन सके दिगो हुने समेत बताउनु भयो। Nepalis were among the many victims of Hamas brutal attacks in Israel. I send my sincere condolences to the families of the 10 Nepalese students who were killed and express my best wishes for the safe return of Mr. Bipin Joshi, who is missing. Distinguished parliamentarians, as geopolitical tensions rise, global divisions are becoming deeper and more dangerous, and smaller countries fear becoming collateral damage in competition between the great powers. And climate catastrophe is accelerating with a deadly force. महासचिव गुटेरेसले आफ्नो सम्बोधनमा जलवायु परिवर्तनबाट नेपालले भोगेको असर, नेपालले पछिल्ला 20 वर्षमा हासिल गरेको प्रगति लगायतका विषयमा पनि चर्चा गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणलाई जोडेर शान्ति प्रक्रियाको विषयमा विभाजित धारणा देखिनु दुर्भाग्य भएको बताउनु भएको छ। मङ्गलबार संसदमा गुटेरेसको सम्बोधनपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महासचिवले नेपालको शान्ति प्रक्रियाको बारेमा राम्रो धारणा राखे तापनि नेपालकै केही नेताहरूले शान्ति प्रक्रियाबारे देश विभाजित देखाउन खोज्नु दुर्भाग्यपूर्ण रहेको बताउनु भयो। नेपालको बारेमा र नेपालको शान्ति प्रक्रियाको बारेमा अन्तर्राष्ट्रिय समुदायको संयुक्त राष्ट्रसङ्घको महासचिवको यति राम्रो धारणा छ, तर दुर्भाग्य हाम्रै केही साथी नेता साथीहरूले यस्तो बेलामा देश विभाजित देखाउनु भयो, त्यो भने दुर्भाग्यपूर्ण छ। प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रियालाई पूर्णता दिन महासचिव गुटेरेसको पुरै सहयोग रहनेमा विश्वस्त रहेको समेत बताउनु भयो।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सङ्घीय संसदलाई गर्नुभएको सम्बोधनको खुलेर प्रशंसा गर्नुभएको छ। गुटेरेसले पीडित केन्द्रित भएर नेपालको सर्वोच्च अदालत र विश्व मानवाधिकार परिषदको सुझावलाई ध्यानमा राखेर नेपालले शान्ति प्रक्रियाको कामलाई निष्कर्षमा पुर्याउनु पर्ने बताएको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसले छिटै पूर्णता पाउने कामना समेत गरेको बताउनुभयो। सजगता र योगदानप्रति उहाँले विशेष प्रशंसा गर्नुहुन्छ र शान्ति प्रक्रियालाई उपयुक्त ढङ्गले पीडित केन्द्रित भएर ट्रान्जिसनल जस्टिस हुनेहरूलाई पीडितलाई उपलब्ध गराएर नेपालको सुप्रिम कोर्ट र विश्व मानवाधिकार परिषदका सुझावहरू समेतलाई ध्यानमा राखेर त्यसलाई समाधान सकेसम्म छिटो समाधान होस् भन्ने कामना गर्नुभएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शान्ति प्रक्रिया टुङ्ग्याउन विश्व समुदायको समर्थन आवश्यक पर्ने बताउनु भएको छ। उहाँले राष्ट्रसङ्घका महासचिवले संसदमा सम्बोधन गर्दै विश्व शान्तिमा नेपालको भूमिकाको उच्च प्रशंसा गर्नुभएको भन्दै खुसी व्यक्त गर्नुभयो। शान्तिको सन्दर्भमा नेपालको भूमिकाको उहाँले उच्च खिच्यो र दोस्रो सबभन्दा ठुलो सेना र प्रहरी शान्तिको निम्ति पठाउने देशको रूपमा नेपालको जुन चर्चा गर्नुभएको छ यो हामीले अत्यन्तै गौरवान्वित तुल्याएको छ। हामीहरू अत्यन्तै उहाँको प्रभावबाट खुसी छौँ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले सङ्घीय संसदमा गर्नुभएको सम्बोधनले नेपालको अवस्थाको यथार्थ चित्रण गरेको बताउनु भएको छ। नेपालको अवस्थाको चाहिँ एउटा चित्रण गर्नुभयो। उहाँलाई धन्यवाद। संयुक्त राष्ट्रको यो शान्ति प्रक्रियालाई अध्याय समाधान। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद शशाङ्क कोइरालाले नेपालको शान्ति प्रक्रिया र जलवायु परिवर्तनको असरहरूको सम्बन्धमा महासचिव गुटेरेसले आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको भन्दै खुसी व्यक्त गर्नुभयो। गर्नुपर्ने हो, त्यो मद्दत गर्नुपर्छ भन्ने स्पष्ट रूपमा उहाँले बोल्नु भएको हो। हामीलाई जे जे चाहिन्छ त्यो उहाँले चाहिँ र त्यति मात्रै होइन, उहाँले आफ्नो अर्गनाइजेसनलाई पनि उहाँले पनि भन्नुहुन्छ म जति हेल्प गर्न सक्छु म गर्छु उहाँले धेरै धेरै बढायो। महासचिव गुटेरेसले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई करिब 10 मिनट सम्बोधन गर्नुभएको थियो। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले जलवायु अनुकूलनका लागि छुट्याइएको कोषको रकम नेपालले पाउनुपर्ने बताउनु भएको छ। मङ्गलबार अन्नपूर्ण बेस क्याम्प अवलोकन भ्रमणपछि पोखरामा सञ्चार माध्यमहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। महासचिव गुटेरेसले जलवायु अनुकूलनका लागि बनाइएका कोषहरूको रकम जलवायु परिवर्तनका कारण पीडित बनेका नेपाल लगायतका देशहरूले पाउनुपर्नेमा जोड दिनुभयो। उहाँले जलवायु परिवर्तनका कारण पीडित बनेको नेपाललाई समर्थन गर्न अन्य देशहरूलाई आग्रह पनि गर्नुभयो। उहाँले जलवायु परिवर्तनको असर कम गर्ने हिमाल र हिमनदी जोगाउनुपर्ने बताउनुभयो। Was exactly to send a clear message to the world. It's essential to this war against nature. It's essential to stop polluting and generating climate change, because we must preserve these wonderful mountains and these wonderful glaciers. And it's essential to support these that do not contribute to climate change but suffer the consequences. So many floods, so many landslides, so many communities that are deeply impacted negatively. And so my appeal to the international community is to show effective solidarity, that there is much more funding for adaptation, to build resilience, to protect the communities. त्यस्तै महासचिव गुटेरेसले जलवायु परिवर्तनकै कारण धेरै ठाउँमा भूस्खलन भएको भन्दै यसबाट पीडित समुदायका लागि विश्वस्तरबाटै प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो।
जलवायु परिवर्तनका कारण हिमालमा परेको असरलाई न्यूनीकरण गर्न 18 भन्दा बढी देशका विज्ञहरूको सम्मेलन सम्पन्न भएको छ। मंगलबार काठमाडौँमा युनियन अफ एसियन अल्पाइन एसोसिएसनको आयोजनामा भएको सम्मेलनमा हिमालको प्रवर्धन, सुरक्षा र जलवायु परिवर्तनका कारण परेको असरलाई कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा छलफल र समाधानका उपायबारे छलफल भएको नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष निमानुरु शेर्पाले बताउनुभयो। आज हामी चाहिँ UAAA भने चाहिँ युनियन अफ एसियन अल्पाइन एसोसिएसन भनेर यो हाम्रो जुन एसियाली महासङ्घको चाहिँ तपाईँको चाहिँ 18-20वटा जतिको राष्ट्रको चाहिँ प्रतिनिधि भएको एउटा संस्था हो। यो चाहिँ उहाँको चाहिँ विशेष गरी यो हिमाल सम्बन्धी गतिविधि र बारेमा चाहिँ हामी यसको चाहिँ यो सङ्गठनको चाहिँ मुख्य उद्देश्य नेपाल हिमाललाई कसरी प्रवर्धन गर्ने, कसरी संरक्षण गर्ने, कसरी चाहिँ यसको चाहिँ प्रवर्धन गर्ने भन्ने विषयमा हामी काम गर्छौँ। सम्मेलनमा 18 देशका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए। न्यूज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्यूज। राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन, पीडितलाई केन्द्रमा राखेर सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनु पर्नेमा जोड। एमालेका नेताहरूले शान्ति प्रक्रियाबारे देश विभाजित देखाउन खोज्नु दुर्भाग्य भएको प्रधानमन्त्री प्रचण्डको गुनासो, महासचिव गुटेरेसको सम्बोधन र नेपालको हितमा रहेको उल्लेख। शासक वर्गका कारण नेपाल विकसित हुन नसकेको एमाले अध्यक्ष ओलीको ठहर, विभिन्न समयमा शासन गर्नेहरूले जनतालाई अवसरबाट वञ्चित गर्दा नेपाल पछि परेको तर्क। सुधार गृहका बालबालिका र कैदीहरूको मानवाधिकार हनन नहुने व्यवस्था गर्न सरकारलाई निर्देशन, 18 वर्ष नआएका बन्दीलाई बाल सुधार गृहमा छुट्टै राख्ने तयारी। बजारमा चिनीको कालोबजारी, उपभोक्ता मारमा भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध नखोलेसम्म समस्या नसुल्झने उद्योग मन्त्रालयको भनाई। हमास इजरायल बीच युद्ध जारी, कम्तीमा 31 जना पत्रकारको ज्यान गयो, जनजीवन प्रभावित। र आइसिसी T20 विश्वकप एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 6 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्यूज नेपालमा। अब बाँकी न्यूज। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शासक वर्ग र बाह्य शक्तिका कारण नेपाल विकसित हुन नसकेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आर्ट काउन्सिलमा भएको सुषमा राज भण्डारीको 19औं एकल चित्रकला प्रदर्शनी उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल विकास हुन नसक्नुको कारण शासक वर्ग र बाह्य शक्ति रहेको भन्दै विभिन्न समयमा शासन गर्नेहरूले जनतालाई अवसरबाट वञ्चित गर्दा नेपाल पछि परेको उहाँको भनाइ थियो। हाम्रा अनेक साहित्य, कला, संस्कृतिहरूको सिर्जना भएको छ, त्यसकारण उत्कृष्टता छ। हामीले त्यसमा ध्यान दिन पाएका छैनौँ। लामो समय त हामी त ह्यान्ड टु माउथ, हात मुख जोड्ने समस्यामै जेलियौँ। हामीलाई त्यस प्रकारका अवसरहरू लिनै दिएन। राणा शासन र त्योभन्दा अगाडि हामीले अरू कुनै शासनलाई पनि जोगाइरहनु पर्ने, राणा चाहिँ गए, अब अरू शासन चाहिँ राम्रा थिए भनेर जोगाउनु पर्ने केही छैन। यसभन्दा अगाडि दुनियाँ विकसित हुँदाखेरि हाम्रामा चाहिँ केही विकास नहुने कसले गर्दा हो र? त्यो आम जनताले त होइन, शासकहरूको कुराले हो। त्यसो भएर जे होस्, हामी पछाडि पऱ्यौँ। पछाडि पारिएको हुनाले पछाडि पऱ्यौँ। बाह्य शक्तिहरूले हामीलाई पछाडि पारे र शासनको स्वार्थका कारणले आन्तरिक शासक वर्गले पनि हामीलाई, जनतालाई पछाडि पारे। अध्यक्ष ओलीले कला, संस्कृति र साहित्य दरबारको मनोरञ्जनमा सीमित भएकाले यसको विकास हुन नसकेको पनि दाबी गर्नुभयो।
द्वन्द्व पीडित समुदायले सङ्क्रमणकालीन न्याय प्रक्रिया सुरु गर्न माग गरेका छन्। मङ्गलबार काठमाडौँमा जिल्ला अदालत अगाडि प्रदर्शन गर्दै उनीहरूले अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतका आदेश र द्वन्द्व पीडितका सरोकार बमोजिम विश्वसनीय सङ्क्रमणकालीन न्याय प्रक्रिया तत्काल सुरु गर्न सरकार एवं दलहरूको ध्यानाकर्षण गराएका हुन्। द्वन्द्व पीडितका सरोकार बमोजिम सङ्क्रमणकालीन न्याय ऐन संशोधन गर्ने एवं सक्षम तथा विश्वसनीय आयोग गठन गर्न सरकार र राजनैतिक दलहरूले आलटाल गरेको कारण प्रक्रियामा अलमल भएको द्वन्द्व पीडित समुदायको आरोप छ। प्रदर्शनमा सहभागी भोजराज तिमल सिन्हाले लडाकुको सुप्रिम कमान्डर भएर लुटिएको सम्पत्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्म फिर्ता नगरेको भन्दै आक्रोश पोख्नुभयो। उहाँ सुप्रिम कमान्डर, लडाकुको सुप्रिम कमान्डर भएर लुटिएको सम्पत्ति अहिले उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि फिर्ता गरिएको छैन। यो यस्तो अराजक, यति लाजमर्दो, यति घिनलाग्दो, यत्रो यो चाहिँ नि दण्डहीनता, यति अत्याचार, सर्वोच्च अदालतबाट गरिएका फैसलाहरू कानुनी राज्यको महसुस जब नागरिकहरूले गर्न पाउँदैनौँ, जब पीडितहरूले कानुनी राज्यको महसुस गर्न पाउँदैनौँ, अनि यो राज्य होइन, यो बिल्कुल हत्याराहरू जहाँ जो जेलभित्र हुनुपर्थ्यो तिनीहरू सत्तामा गएर बसेका छन्। उहाँले कानुनी राज्यको महसुस पीडितले गर्न नपाएको भन्दै जेल गएर बस्नुपर्नेहरूले सरकारमा बसेर कानुन निर्माण गरिरहेको बताउनुभयो। अर्थ राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीले अहिले मध्यपूर्वमा चर्केको युद्ध प्यालेस्टाइन विरुद्धको नभएको तर्क गर्नुभएको छ। इजरायल र प्यालेस्टाइन बीच जारी युद्धबारे काठमाडौँमा आयोजित एक विचार गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले इजरायलको युद्ध प्यालेस्टाइनसँग नभई हमाससँग मात्रै भएको जिकिर गर्नुभयो। त्यस्तै त्यहाँ शान्ति कायम गर्न राष्ट्रसङ्घ असफल भएको भन्दै राष्ट्रसङ्घले दुई देशको सीमा क्षेत्र खोलेर मानिसहरूको जीवन रक्षाका लागि भूमिका खेल्नुपर्ने समेत बताउनुभयो। थटबाट आउँछ यो कुरो, कसैलाई मन परोस् नपरोस्, बेसिकल्ली त्यहाँ मार्क्सिस्ट साथीहरू बढी हुनुहुन्छ त्यो स्कुलमा। अनि त्यही मौकामा यो बाल्फर जायनिस्ट डिक्लेरेसन हुन्छ। बाल्फर भनेको त्यतिखेर 1917मा युकेका विदेश मन्त्री थिए। यो सबै मुभमेन्ट हुँदाखेरि रुथचाइल्डले चाहिँ, रुथचाइल्ड भने त तपाईँहरू जानिहाल्नुहुन्छ, रुथचाइल्डले जायनिस्ट मुभमेन्टको चाहिँ कन्ट्रोल गरिरहेका, जायनिस्ट मुभमेन्ट अगाडि बढाइरहेका थियो। त्यस्तै उहाँले संयुक्त राष्ट्रसङ्घले हमासलाई हतियार मुक्त गर्न भूमिका खेल्नुपर्ने समेत बताउनुभयो। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। मङ्गलबार बसेको राष्ट्रिय सभाको बैठकले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2080 राष्ट्रिय सभाबाट पारित गरेको हो। सभाको बैठकमा विधेयक राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले विधेयकलाई पारित गर्न सभा समक्ष प्रस्तुत गर्नुभएको थियो। विधेयकलाई राष्ट्रिय सभाका बहुमत सदस्यले सर्वसम्मतिले पारित गरेका हुन्। संसदीय समितिले बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीहरूको मानवाधिकार हनन नहुने गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। मङ्गलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकले बाल सुधार गृहमा रहेका बालबालिका र कारागारमा रहेका कैदीहरूको मानवाधिकार उल्लङ्घनका गम्भीर घटनाहरू भएको निष्कर्ष निकाल्दै त्यस्तो अवस्था आउन नदिने गरी आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको समितिकै सभापति विमला सुवेदीले जानकारी दिनुभयो। नेपालको बाल सुधार गृहमा रहेका कानुनको विवादमा परेका बालबालिका लगायतका व्यक्तिहरू र कारागारमा रहेका कैदी र थुनुवाहरूको मानवाधिकार उल्लङ्घन र त्यसको दुरुत्सान हुन नदिनका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयलाई आवश्यक कार्य गर्न निर्देशन दिने समितिको आजको बैठकको निष्कर्ष रहेको कुरा यो बैठक समक्ष राख्न चाहन्छु। बैठकमा समितिका सदस्यहरूले बाल सुधार गृह र कारागारको व्यवस्थापनमा ध्यान दिन नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। अहिले आज बालबालिका भएको ठाउँमा विद्रोह भएको छ, भोलि त्यो ठाउँमा विद्रोह भयो भने के अवस्था होला? यसका बारेमा पनि सरकारले के कसरी, अब हुन त गृहमन्त्री आज हुनुहुन्न, अथवा गृह मन्त्रालय कसरी यसको चाहिँ प्लान गरेको छ, मन्त्रालयको धारणा पनि राख्नको लागि भन्नु पर्छ। बाल सुधार होइन, बाल बिगार गृह पो भएछ। त्यो डरलाग्दो घटना हो, सानो घटना होइन। फेरि त्यो पुस्तामा त्यो घटना घटेको छ जसको इन्टेन्सिटी हाई हुन्छ र त्यसको त्यो लामो समय जान सक्छ।
एउटा कुरा यहाँ आयो कि लागु औषधबाट लागु औषध जन्य प्रयोग गरेकाहरूबाट बढी त्यो घटनाहरू भएको छ। कहिले गरेको लागु औषध प्रयोग? विगतमा लागु औषध प्रयोग गरेर आएकाहरूबाट त्यो भएको वा अथवा अहिले लागु औषध प्रयोग गर्छन्। अहिले लागु औषध प्रयोग गर्छन् भने त्यो कसरी गर्छन्, त्यो कसरी सम्भव भयो? यो कुरा हामीले निर्गोल गर्नुपर्छ। सरकारले 18 वर्ष नआएका बन्दीलाई बाल सुधार गृहमा छुट्टै राख्ने तयारी गरेको छ। बाल सुधार गृहमा सबै उमेर समूहका व्यक्तिलाई एकै ठाउँमा राख्दा झडप लगायतका घटना बढेको निष्कर्षसहित 18 वर्ष नआएका बन्दीलाई छुट्टै राख्ने तयारी गरिएको हो। यसैबीच महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बाल सुधार गृहहरू सामाजिक सङ्घ संस्थाहरूलाई सञ्चालन गर्न नदिने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। बाल सुधार गृहको व्यवस्था नभएका बेला सामाजिक सङ्घ संस्थाहरूले बाल सुधार गृह सञ्चालनका लागि जिम्मेवारी पाए पनि अब भने आफैले सबै बाल सुधार गृहहरू सञ्चालन गरेर अघि बढाउने कुरामा सरकार गम्भीर रहेको मन्त्री आचार्यको भनाइ थियो। बाल सुधार गृहको व्यवस्था नहुँदाखेरि संस्थाको नाममा संस्थाले जिम्मेवारी लिएर उसले बाल सुधार गृह सञ्चालन गरेको अवस्था त्यो बेलाको लागि सायद त्यो ठिक थियो होला। तर आज चाहिँ नि त्यो जिम्मेवारी राज्यले नै लिनुपर्छ। यस विषयमा मन्त्रालय गम्भीर छ र यसको साथसाथै केही कानुनी केही कमजोरीहरूका कारणले पनि अहिले भएका बाल सुधार गृहहरू व्यवस्थित सञ्चालन हुन सकेका छैनन्। मन्त्री आचार्यले सुधार गृहमा रहेका बालबालिकाहरूलाई समाजमा फर्केपछि पनि आत्मनिर्भर हुने गरी शिक्षा, स्वास्थ्य र स्वरोजगारीको अवसर सिर्जना हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि आफूले पहल गरिरहेको बताउनु भयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। एसियाली विकास बैंकले नेपालको ग्रामीण सम्पर्क सुधारका लागि झण्डै 13 अर्ब ऋण सहायता उपलब्ध गराउने भएको छ। मंगलबार एडीबी र नेपाल सरकारबीच अर्थ मन्त्रालयमा ग्रामीण सम्पर्क सुधार परियोजना कार्यान्वयनका लागि 10 करोड अमेरिकी डलर अर्थात् 13 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको हो। अर्थ सचिव कृष्णहरि पुष्कर र एसियाली विकास बैंकका नेपालका लागि देशीय निर्देशक आर्नोल्ड काओसिसले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सो क्रममा अर्थ सचिव डाक्टर कृष्णहरि पुष्करले प्रस्तावित सहायताले ग्रामीण समुदायसँगै सडक प्रयोगकर्ताहरूको क्षमता अभिवृद्धिमा योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। Connecting selected rural communities with socio-economic centers and productive agricultural areas. Needless to mention that this project will support to increase the access of road users to jobs, market, social services, as well as administrative services. It has multiplier impact. Rural communities are also vulnerable to climate change impact, such as increasing frequency and intensity of floods and landslide, which can damage roads. In this context, this project has a great relevance and significance in establishing and maintaining year-round connectivity to promote inclusion and growth in rural areas. एडीबी को ऋणले कुल 324 किलोमिटर क्षेत्रफलमा सडक निर्माण हुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध नखोलेसम्म चिनीको समस्या समाधान गर्न कठिन रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय नेपालमा चिनीको अभावका कारण विभिन्न समस्या आएको भन्दै सरकारले समस्या समाधानका लागि सक्दो प्रयास गरिरहेको बताउनु भयो। उहाँले दशैंका लागि चिनी उद्योग र विभिन्न उद्योगहरूमा रहेको स्टक चिनी बजारमा पठाएर गर्जो टरे पनि भारतले चिनी निर्यात प्रतिबन्ध नखोलेसम्म समस्या समाधान गर्न गम्भीर हुनुपर्ने अवस्था रहेको बताउनु भयो।
उहाँले चिनीमा समस्या आउनुको प्रमुख कारणहरूमा तेस्रो मुलुकबाट ल्याउनुपर्ने, भारतले प्रतिबन्ध लगाउनु, आन्तरिक उत्पादनले धान्ने अवस्था नभएको, मुलुकभित्रका चिनी उद्योगहरूलाई पूर्ण रूपमा चलाउनका लागि पर्याप्त कच्चा पदार्थको कमी रहेको बताउनुभयो। वार्षिक माग सरदर 2,80,000 देखि 3 लाख मेट्रिक टनसम्म रहेको पाइयो। यो देखिन्छ हाम्रो रेसियो हेर्दा। तदनुरूप हामीले विगत 4 वर्षदेखि हाम्रो जुन नेपालको उत्पादनले जुन उपभोगको बिचको ग्याप छ त्यसलाई मेन्सन गर्न भन्सार बिन्दुबाट नेपालमा आयात भएको चिनीको परिणाम हेर्दाखेरि अब 77-78 मा 2,08,014 मेट्रिक टन, त्यस्तै गरी 78-79 मा 1,15,54, अब 79-80 मा 40,837 मेट्रिक टन र यो चालु आवमा 0। यसको कारण पनि म विस्तारै क्रमिक रूपमा आउँछु। यी सबै विषय हेर्दाखेरि चिनीको आयातको परिणाम पनि घट्दो क्रममा रहेको छ। उहाँले पछिल्लो समय नेपालमा चिनीको आयात पनि घट्दो क्रममा रहेको भन्दै चालु आर्थिक वर्षमा भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएको कारण शून्य परिणाम रहेको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले बिउ बिजन सम्बन्धी नयाँ नियमावली नबनेसम्म फुकाइएको बाधा अडचनबाट काम गर्न सकिने बताउनु भएको छ। 16औं गोदावरी फुलको प्रतियोगितात्मक प्रदर्शनीलाई मंगलबार ललितपुरमा उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बिउ बिजन सम्बन्धी नियमावली चाँडो बन्नुपर्ने भए पनि बन्न नसकेकाले सरकारले बाधा अड्काउ फुकाएर नियमावली नबन्दासम्मको बाधा अड्काउ फुकाइएकोबाट नै काम गर्न सकिने बताउनु भयो। उहाँले नियमावली बनाउने काम सरकारको भएकाले सरकारले अहिले अर्थ मन्त्रालयको सहमतिबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पुर्याइएको बताउनु भयो। उहाँले बिउ बिजन सम्बन्धी नयाँ नियमावली चाँडै पारित गर्ने प्रतिबद्धता समेत जनाउनु भयो। उहाँले सरकार आफ्नो उत्पादनको प्रवर्धन गर्ने, उत्पादनको रक्षा र सम्वर्धन गर्ने पक्षमा दृढ रहेको समेत उल्लेख गर्नुभयो। दुई तीनटा जुन समस्याहरू राख्नु भएको छ, पहिलो कुरा त नियमावलीको कुरा गर्नु भएको छ। बिउ बिजन सम्बन्धी नियमावली नयाँ ऐन अनुसारको नयाँ नियमावली छिटो बन्नुपर्ने थियो, ढिलो भयो। त्यसले गर्दाखेरि केही बाधाहरू परे भन्ने कुरा गइसकेपछि ती बाधा अड्काउ फुकाएर नियमावली नबन्दासम्मको लागि त्यो बाधा फुकाइएको छ, त्यो बाधा अडचन फुकेको छ। यहाँहरूले जबसम्म नियमावली तयार हुँदैन तबसम्म अस्ति फुकाइएको बाधा अडचन अनुसारै काम गर्न पाउनुहुन्छ। त्यस हिसाबले नै फुकाइएको हो। त्यस कारण केही दिनको लागि भनेर चिन्ता गर्नु पर्दैन। नियमावली बनाउने काम सरकारको, सरकारले जति ढिलो गर्छ उसको जिम्मेवारीको कुरा हो। त ढिलो पनि गरिँदै छैन। हाम्रो मन्त्रालयबाट तयार भएर अर्थ मन्त्रालयको पनि सहमति लिएर हामीले कानुनमा पुर्याइसकेका छौँ। मन्त्री भुसालले अहिलेको समाधान राष्ट्रिय उत्पादनको वृद्धि र आयात प्रतिस्थापन गर्नु रहेको बताउनुभयो। प्रदर्शनी मंगलबारबाट कार्तिक 18 गतेसम्म सञ्चालन हुनेछ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति आर्जु राणाले कृषि अनुसन्धानमा सरकारले प्राथमिकता नदिएसम्म कृषिमा प्रगति हुन नसक्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै सभापति राणाले यस्तो बताउनु भएको हो। उहाँले सरकारले दूध उत्पादक किसानहरूको भुक्तानीमा प्राथमिकता दिन आवश्यक रहेको समेत बताउनु भयो। सुझावमै लेखेर पठाउँछौँ। अहिले अब यो मङ्सिरै कहिले रूपान्तर हुन्छ, त्यो बेलामा चाहिँ प्रायोरिटीमा यो कृषकहरूको पेमेन्ट चाहिँ फर्स्टमा गरिदिनु पऱ्यो गभर्मेन्टले, होइन? त्यो चाहे त्यो दुग्ध यो डेयरी फार्मर हो, चाहे त्यो सुगर केन फार्मर हो, अरू ठाउँमा पनि होला। अब बिचराको घरमा अब 1 लाखमा चल्ने घरमा 25,000 दिएपछि उसले के खान्छ? यहाँ कति धेरै समस्याहरू छ। यो चाहिँ प्रायोरिटीमा गभर्मेन्टले गर्नु पऱ्यो भनेर चाहिँ हाम्रो सबैको जोरदार माग पनि छ। हामीले निर्देशन पनि यही दिनेवाला छौँ। र अर्को चाहिँ अब अघि धेरै कुराहरू आयो अबाउट बेटर कसरी सुगर केन हामीले धेरै उत्पादन गर्ने या माछाको जुन लक्ष्यमा जाने हो भने हाम्रो रिसर्चमा पैसा छैन।
उहाँले सरकारले उखु उत्पादनलाई पनि विशेष ध्यान दिन निर्देशन गर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास द्वन्द्वमा अहिलेसम्म कम्तीमा 31 जना पत्रकारको ज्यान गएको छ। कमिटी टु प्रोटेक्ट जर्नलिस्ट CPJ ले अहिलेसम्म 26 जना प्यालेस्टाइनी, 4 जना इजरायल र 1 जना लेबनानी पत्रकारको ज्यान गएको जनाएको हो। CPJ ले एक विज्ञप्ति निकालेर गाजामा पत्रकारले असाधारण जोखिमको सामना गरिरहेको जनाएको छ। यस्तै गाजामा इजरायलको अन्धाधुन्ध आक्रमणका कारण पत्रकारले बस्ने ठाउँ पनि नपाएको उल्लेख छ। पत्रकारले भूमिगत सेल्टर लिएकोमा त्यहाँ पनि इजरायली आक्रमण हुने गरेको CPJ ले जनाएको छ। इजरायल हमास युद्धमा ज्यान गुमाउनेमा प्यालेस्टाइनी फिल्म निर्माता रोहती सराज र रोइटर्सका भिडियोग्राफर इसम अब्दाहाल समेत रहेका छन्। यही अक्टोबर 7 तारिकमा हमासले इजरायलमा आक्रमण थालेपछि भएको युद्धमा 1400 जना इजरायल र 9000 जना प्यालेस्टाइनीको ज्यान गइसकेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा। धन्यवाद सन्तोषजी। दर्शकवृन्द, अब लागु आजका खेलकुद गतिविधितर्फ। मलेसियालाई 6 विकेटले हराउँदै नेपाल एक खेल अघि नै ICC T20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। मंगलबार भएको खेलमा नेपालले मलेसियालाई 6 विकेटले हरायो। समयबाट नेपाल र ओमानले सेमिफाइनलमा स्थान बनाएका हुन्। समान 4 अङ्क भए पनि नेपाल नेट रन रेटका आधारमा शीर्ष स्थानमा छ। मलेसियाले दिएको 166 रनको लक्ष्य नेपालले 18 ओभरमा 4 विकेट गुमाएर भेटायो। नेपालका कुशल मल्लले अर्धशतक बनाए। मल्ल 34 बलमा 7 छक्का र 2 चौका प्रहार गर्दै 65 रन बनाएर आउट भए। यस्तै कुशल भुर्तेल 43 र आसिफ शेख 32 रन बनाएर आउट भए। यसअघि कीर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 165 रन बनायो। मलेसियाका शहीद अजितले सर्वाधिक 68 रन बनाए। बोलिङतर्फ नेपालका अविनाश बोहराले 4 तथा सन्दीप लामिछाने, गुलसन झा र कप्तान रोहित पौडेलले समान 1 विकेट लिए। अब नेपालले बिहिबार ओमानसँग खेल्नेछ। नेपाल रहेको समूह ए मा सिङ्गापुर, ओमान र मलेसिया छन्। समूह बी मा UAE, बहराइन, हङकङ र कुवेत छन्। ICC T20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत ओमान र बहराइन विजय भएका छन्। मंगलबार त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा भएको खेलमा ओमानले सिङ्गापुरलाई र मुलपानी क्रिकेट मैदानमा भएको खेलमा बहराइनले हङकङलाई हराएको हो। सिङ्गापुरलाई 22 रनले पराजित गरेको ओमानले लगातार दोस्रो जित निकालेको छ। यसअघि पहिलो खेलमा ओमानले मलेसियालाई पराजित गरेको थियो। टस हारेर पहिला ब्याटिङ गरेको ओमानले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 174 रन बनाएको थियो। जवाफमा सिङ्गापुरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 152 रन मात्रै बनायो। यस्तै मुलपानी क्रिकेट मैदानमा बहराइनले दिएको 147 रनको लक्ष्य पछ्याएको हङकङ 19 ओभर 1 बलमा 126 रन बनाएर आउट भयो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बहराइन 19 ओभर 3 बलमा 146 रन बनाउँदै अल आउट भएको थियो। लगातार दोस्रो जित निकालेको ओमान तालिकाको शीर्ष स्थानमा रहँदै सेमिफाइनल नजिक पुगेको छ। लगातार 2 खेलमा पराजित भएको सिङ्गापुर 1 खेल अगावै सेमिफाइनल यात्राबाट बाहिरिएको छ। ICC T20 विश्वकप छनौटमा UAE ले लगातार दोस्रो जित निकालेको छ। समूह बी अन्तर्गत लगातार दोस्रो जित निकालेको UAE सेमिफाइनल नजिक पुग्दा कुवेत भने लगातार दोस्रो हारका साथ 1 खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ। कुवेतले UAE लाई जम्मा 89 रनको लक्ष्य दिएको थियो, जुन लक्ष्य UAE ले 5 विकेट गुमाएर 14.2 ओभरमा पूरा गर्दै 5 विकेटको जित निकालेको हो। UAE लाई जिताउन खालिद शाहले 23 रनको पारी खेले। आसिफ खानले 6 रन बनाएका थिए। कप्तान मोहम्मद वासिम 33 रन बनाएर चौथो विकेटको रूपमा आउट भएको थियो। मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको कुवेतले निर्धारित ओभरमा 8 विकेट गुमाएर 88 रन बनाएको थियो। कुवेतका लागि डिजु सेली 6 रन बनाएर पहिलो विकेटको रूपमा आउट भएका थिए। ICC एक दिवसीय विश्वकप क्रिकेटमा मंगलबार पाकिस्तानी बलर
शाहिन शाह अफरिदीले नयाँ कीर्तिमान बनाएका छन्। उनले मंगलबार खेलिएको बंगलादेश विरुद्धको खेलमा 100 विकेट पूरा गरे। 23 वर्षीय अफरिदी एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने तीव्र गतिका बलर बनेका छन्। उनले 51 खेलमा 100 विकेट बनाएका हुन्। उनले अस्ट्रेलियन बलर मिचेल स्टार्कको कीर्तिमान तोडेका हुन्। अफरिदीले बंगलादेशी ब्याट्सम्यान तनजिद हसनलाई आउट गर्दै एक दिवसीय क्रिकेटमा 100 विकेटको कीर्तिमान बनाएका हुन्। सबैभन्दा चाँडो 100 विकेट लिने कीर्तिमान भने नेपालका सन्दीप लामिछानेको नाममा छ। हौस् त आजका लागि खेलकुद गतिविधि यति नै। अब लागो स्टुडियो एकतर्फ। धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्यूजसँगै हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन, पीडितलाई केन्द्रमा राखेर संक्रमणकालीन न्याय टुङ्ग्याउनु पर्नेमा जोड। एमालेका नेताहरूले शान्ति प्रक्रियाबारे देश विभाजित देखाउन खोज्नु दुर्भाग्य भएको प्रधानमन्त्री प्रचण्डको गुनासो, महासचिव गुटेरेसको सम्बोधन नेपालको हितमा रहेको उल्लेख। शासक वर्गका कारण नेपाल विकसित हुन नसकेको एमाले अध्यक्ष ओलीको ठहर, विभिन्न समयमा शासन गर्नेहरूले जनतालाई अवसरबाट वञ्चित गर्दा नेपाल पछि परेको तर्क। सुधार गृहका बालबालिका र कैदीहरूको मानवाधिकार हनन नहुने व्यवस्था गर्न सरकारलाई निर्देशन, 18 वर्ष नआएका बन्दीलाई बाल सुधार गृहमा छुट्टै राख्ने तयारी। बजारमा चिनीको कालोबजारी, उपभोक्ता मारमा भारतले चिनी निर्यातमा लगाएको प्रतिबन्ध नखोलेसम्म समस्या नसुल्झने उद्योग मन्त्रालयको भनाई। हमास इजरायल बीच युद्ध जारी, कम्तीमा 31 जना पत्रकारको ज्यान गयो, जनजीवन प्रभावित। र आइसिसी टी20 विश्वकप एसिया छनौटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 6 विकेटले पराजित। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।